नमस्कार, कृति समाचारमा स्वागत छ। म स्वरूपा थापा मगर। समाचार सुरु गरौँ मुख्य खबरबाट। बीपी प्रतिष्ठानमा उपचार धरानका दुईजना कोरोना संक्रमितको मृत्यु हुने धरान 17 र 3 नम्बर वार्डका वृद्ध। कानून व्यवसायीहरूद्वारा सरकार विरुद्ध सर्वोच्च अदालतको परमादेशको उल्लङ्घन गरेको भन्दै अवहेलना मुद्दा दर्ता गर्ने तयारी। कार्तिक 16 गते मुद्दा दर्ता गर्ने तयारी। नेपालमा थप 3790 जनामा कोरोना संक्रमण पुष्टि। कुल संख्या 1,36,000 नाग्यो। कोरोना महामारीमा दशैं भत्ता लिएका कारण संघीय सांसदको तीव्र आलोचना भइरहेका बेला प्रदेशका सांसदहरूले भत्ता नलिने निर्णय। प्रदेश सांसदले हालसम्म दशैं भत्ता नबुझेको प्रदेश सचिवको भनाई। करिब 10,00,000 रुपियाँ भन्दा बढीको पटका आतिशबाजी सहित मोरङ प्रहरीले एक व्यक्ति पक्राउ पर्नेमा कटहरीका दिलीप कुमार सहनी। तेह्रथुमको छतरगाउँपालिकाद्वारा दीर्घ रोगीहरूलाई स्वास्थ्य बिमा गरिदिने, दीर्घ रोगीलाई राहत। लोक सेवा आयोगद्वारा 16 कार्तिकदेखि निर्धारण गरिएका सबै परीक्षा स्थगन। आयोगद्वारा सूचना जारी गर्दै परीक्षा स्थगित। र अमेरिकाका लागि राजदूतमा सिफारिस गरेका पूर्व अर्थमन्त्री युवराज खतिवडा विरुद्ध संसदीय सुनुवाई समितिमा 3 उजुरी। बेलायतका लागि सिफारिस भएका राजदूत विरुद्ध पनि एउटा उजुरी। अब खबर विस्तारमा। प्रदेश एकका सामाजिक विकास मन्त्री जीवन घिमिरेले प्रविधिको विकाससँगै नेपाली शब्दावलीहरू हराउँदै गएको बताउनु भएको छ। सामाजिक विकास मन्त्रालयले आयोजना गरेको नेपाली भाषा चुनौती र समाधान विषयक अनलाइन कार्यक्रममा मन्त्री घिमिरेले प्रविधि र विश्वव्यापीकरणको प्रभावले रैथाने शब्द लोप हुने खतरा बढेको बताउनुभयो। उहाँले अङ्ग्रेजीबाट सिकेको कुरा मात्र सही हुन्छ भन्ने मान्यतालाई बदल्नु पर्नेमा जोड दिनुभयो। सिकाइ कुनै पनि भाषा र माध्यमबाट हुन सक्ने भन्दै मन्त्री घिमिरेले भन्नुभयो, अङ्ग्रेजी नै सबै कुरा होइन, सिकाइका कुनै पनि माध्यमहरू हुन सक्छन् भन्ने बोध समाजलाई गराउनु पर्ने अवस्था आएको उहाँले बताउनुभयो। कार्यक्रममा प्राध्यापक डाक्टर टङ्क प्रसाद न्यौपाने र डाक्टर रमेश घिमिरेले नेपाली भाषा चुनौती र समाधान विषयमा कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। कार्यपत्रमाथि स्वदेश तथा विदेशमा रहेका नेपाली भाषाका विज्ञहरूले टिप्पणी गर्नुभयो। बिपी कोइला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचार धरानका दुईजना कोरोना संक्रमितको ज्यान गएको छ। धरान 17 र 3 नम्बरका पुरुषको कोरोना संक्रमणको कारण ज्यान गएको हो। धरान 17का 68 वर्षीय पुरुषको उपचारको क्रममा ज्यान गएको बिपी प्रतिष्ठानका सहप्रवक्ता डाक्टर आशिष श्रेष्ठले जानकारी दिनुभयो। उच्च रक्तचापको समस्या भएका उनको असोज 28 गते कोरोना संक्रमण पुष्टि भएको थियो। त्यस्तै धरान 3का 72 वर्षीय वृद्धको ज्यान गएको हो। उनलाई असोज 29 गते कोरोना पुष्टि भएको थियो भने आज 1:45 ज्यान गएको हो। सबको व्यवस्थापन नियमानुसार भइरहेको जनाएको छ। कानुन व्यवसायीहरूले सरकार विरुद्ध सर्वोच्च अदालतको परामादेशको उल्लङ्घन गरेको भन्दै अवहेलना मुद्दा दर्ता गर्ने तयारी गरेको छ। सरकारले कोरोना परीक्षण तथा उपचार स्वयं नागरिकले नै गर्नुपर्ने असोज 19 गतेको मन्त्री परिषदको बैठकले निर्णय गरेपछि सर्वोच्च अदालतमा रिट हालेका थिए। रिटपछि अदालतले निर्णय कार्यान्वयन नगर्नु भन्दै परामादेश जारी गरेको थियो। तर सरकारले उक्त परामादेशको पनि उल्लङ्घन गरेपछि अवहेलना मुद्दा दर्ता गरिन लागिएको कानुन व्यवसायीहरूले बताएका छन्। सरकारले अति विपन्न, एकल महिला, अशक्त, अपाङ्गता भएकाहरूको हकमा मात्रै निशुल्क परीक्षण गर्ने र कोरोना बिमा गरेको हकमा उक्त बिमाबाटै रकम कटौती गर्ने निर्णय गरेको थियो। सरकारको निर्णय नसचिए कार्तिक 16 गते अदालतमा अवहेलना मुद्दा दर्ता गरिन लागिएको अधिवक्ता लोकेन्द्र ओलीले बताउनुभयो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले
आइतबारदेखि नै लागू हुने गरी सरकारले परीक्षण र उपचार बापत लाग्ने खर्च नबेहोर्ने निर्णय भएको सुनाउनु भएको थियो। न्याय परिषद एन 2073 को दफा 17 मा अदालतको अवहेलनामा कारवाही चलाउने व्यवस्था रहेको छ। नेपालमा थप 3790 जनामा कोरोना संक्रमण देखिएको छ। यससँगै नेपालमा हालसम्म संक्रमित हुनेको संख्या 136036 जना पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार निको हुनेको संख्या 2335 जना छन्। यससँगै हालसम्म संक्रमणबाट निको हुनेको संख्या 94501 जना पुगेको छ। नेपालमा थप 18 जना कोरोना संक्रमितको मृत्यु भएको छ। त्यस्तै प्रदेश एकमा 332 जना कोरोना संक्रमित थपिएका छन्। मोरङमा 144, सुनसरीमा 131, झापामा 41, उदयपुरमा 6, सङ्खुवासभामा 4, इलाममा 1 र प्रदेश एक बाहिरका 5 जना रहेको सामाजिक विकास मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार धरानमा 100 जनामा संक्रमण देखिएको छ। संक्रमण देखिएका मध्ये 49 महिला र 51 पुरुष रहेका छन्। प्रदेश एकमा कोरोना संक्रमितको संख्या 13988 पुगेको छ। करिब 10 लाख रुपियाँ भन्दा बढीको पटका आतिशबाजी सहित मोरङ प्रहरीले एक व्यक्तिलाई सोमबार नियन्त्रणमा लिएको छ। प्रहरीको तस्कर नियन्त्रण तथा भन्सार छली नियन्त्रण अभियान अन्तर्गत सोमबार अवैध रूपमा भित्राउँदै गरेको अवस्थामा कटहरी गाउँपालिका 4 का 36 वर्षीय दिलीप कुमार सहनीलाई पक्राउ गरिएको हो। सहनीले विभिन्न नामका पटका भित्राउँदै गरेको अवस्थामा प्रहरीले बरामद गर्न सफल भएको मोरङ प्रहरी प्रवक्ता मान बहादुर राईले जानकारी दिनुभयो। उहाँका अनुसार सहनीको साथबाट जीरा, पापड, गुलाब जामुन, फेन्सीका लत्ता कपडा र सुर्तीजन्य पदार्थ पनि बरामद गरिएको हो। बरामद सामग्री मूल भन्सार कार्यालय रानी विराटनगरमा बुझाउने तयारी भइरहेको डिएसपी तथा प्रवक्ता राईले जानकारी दिनुभयो। प्रहरीका अनुसार 1,80,000 मूल्य बराबरको पटका, 23,000 मूल्य बराबरको फेन्सीका सामान, 46,000 रुपियाँ बराबरका किराना सामान, 46,000 रुपियाँ बराबरको बलवान खैनी, 7 लाख रुपियाँ बराबरको विभिन्न लत्ता कपडा र 12,000 रुपियाँ बराबरको बालसेरी काटी बरामद गरेको छ। प्रहरीले 9,94,000 मूल्य बराबरको सामग्री बरामद गरेको छ। कोरोना महामारीमा दशैं भत्ता लिएका कारण संघीय संसदको तीव्र आलोचना भइरहेका बेला प्रदेशका सांसदहरूले भत्ता नलिने निर्णय गरेका छन्। दशैं भत्ता नलिएका कारण सांसद र प्रदेश सरकार आलोचनाबाट जोगिएको छ। प्रतिनिधि सभाका सांसदहरूले अहिले आएर दशैं भत्ता फिर्ता गरेका छन्। प्रदेश एक सांसदहरूले दशैं भत्ता नबुझेको बताइएको छ। प्रदेश सरकारले प्रदेश सभा सदस्य र सरकारका मन्त्रीलाई भत्ता वितरण गर्ने निर्णय नगरे पनि कर्मचारीलाई भने दशैं भत्ता वितरण गरेको थियो। प्रदेश एक प्रदेश सभा सचिव गोपाल प्रसाद पराजुलीले प्रदेश सरकार गठन भए यता प्रदेश सभा सदस्यहरूले दशैं भत्ता नबुझेको बताउनुभयो। तेह्रथुमको छतर गाउँपालिकाले दीर्घ रोगीहरूलाई स्वास्थ्य बिमा गरिदिने भएको छ। गाउँपालिकाभित्र रहेका दीर्घ रोगीहरूलाई स्वास्थ्य बिमा गरिदिने नीति अख्तियार गरिएको गाउँपालिका अध्यक्ष सन्तोष तिगेलाले बताउनुभयो। हामीले मुटु, क्यान्सर, मृगौला र बोनम्यारो लगायत गम्भीर प्रकृतिका रोगहरू जुन हिसाबले आज दैनिक रूपमा औषधि सेवन नगरिकन बाँच्न सक्नुहुन्न धेरै नागरिकहरू हुनुहुँदो रहेछ, उहाँहरूलाई स्वास्थ्य बिमाको कार्यक्रमको दायरामा ल्याएर बिमा मार्फत अगाडि बढाउने गरी हाम्रो कार्यपालिकाले विशेष निर्णय गरेर अगाडि बढाउनेछ र दीर्घ रोगीहरूको सबैको स्वास्थ्य बिमा गाउँपालिकाले गर्नेछ र हामीले जे सही गरिरहेका छौँ त्यही 100-3500 रुपियाँले एक वर्षको के अरे औषधि उहाँहरूले प्राप्त गर्नुहुन्छ भने त्योभन्दा ठुलो काम अर्को हुन सक्दैन। त्यसो भएको कारणले गर्दाखेरि दीर्घ रोगी सहयोग कार्यक्रम अन्तर्गत हामीले सबै दीर्घ रोगीहरूको हामीले गाउँपालिकाले स्वास्थ्य बिमा कार्यक्रमलाई निशुल्क रूपमा हामी बिमा गराएर अगाडि बढाउने कामलाई पनि आजको मितिबाट म यहाँ जानकारी गराउन चाहन्छु। स्वास्थ्य सेवाको पहुँच नपुगेका नागरिकहरूलाई यो कार्यक्रमले राहत मिल्ने भएको छ। बिमा कार्यक्रम नागरिकसम्म पुर्याउन सकियो भने स्वास्थ्य सेवाको पहुँचबाट टाढा नहुने उपाध्यक्ष तारा ढकालको भनाइ छ।
यसलाई चाहिँ आम जनमानसमा पुर्याउन सक्यो भने यसले चाहिँ हाम्रा चाहिँ सम्पूर्ण जनताहरू चाहिँ स्वास्थ्यको पहुँचबाट टाढा हुनु पर्दैन। हरेक नागरिकले स्वास्थ्य बिमा गर्न आवश्यक छ। नागरिकहरूको स्वास्थ्यका लागि छतर गाउँपालिका संवेदनशील रूपमा लाग्दै आएको प्रवक्ता राजन नेपालीले बताउनुभयो। हामीमा वास्तवमै स्वास्थ्यप्रति हामी कति जिम्मेवार छौँ, छतर गाउँपालिका स्वास्थ्य क्षेत्रमा कति संवेदनशील भएर लागेको छ, जसरी चाहिँ के अरे अहिले यस्ता खालका सेवाहरू प्राप्त गर्नका निमित्त नागरिकले त्यो सेवा प्राप्तिका लागि जुन पहुँच विस्तार गर्नुपर्ने हो त्यो पहुँचलाई विस्तार गर्नका निमित्त कसरी राज्य चाहिँ के अरे अगाडि बढेको छ भन्ने कुरा पनि आजको यो कार्यक्रमले पनि निकै सहज ढङ्गले उजागर गरेको छ। स्वास्थ्य बिमाको लागि 5 जनाको परिवारले 3500 एक वर्षका लागि स्वास्थ्य बिमा गर्न सकिनेछ। बिमा भएका हरेक नागरिकहरूले 1,00,000 बराबरको स्वास्थ्य बिमा हुनेछ। नेपाल सरकारले स्वास्थ्य बिमा कार्यक्रम 1 नम्बरमा राखेको छतर गाउँपालिकाका स्वास्थ्य शाखा संयोजक सञ्जीव रसाइलीले बताउनुभयो। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले 1 नम्बरको प्रायोरिटीमा राखेको छ र बजेट पनि यसमा त्यसरी नै छुटेको छ र हामी नागरिकले र हामी कार्यान्वयन गर्ने कर्मचारीहरूले पनि यो कार्यक्रमलाई कार्यान्वयनको पाटोमा एकदमै तदारुकताका साथ लाग्नुपर्छ र यो सफल कार्यक्रम पनि हो र यो कार्यक्रमले भोलिका दिनमा नागरिकमा स्वास्थ्यको क्षेत्रमा सेवा पुर्याउनको लागि र नागरिकलाई स्वास्थ्य सेवा सुनिश्चित गराउनको लागि पनि एकदमै सहयोग पुगेको कार्यक्रम हो र यो सफल कार्यक्रम पनि मानिन्छ र यो कार्यक्रममा दर्ता हुनको लागि चाहिँ हाम्रा छतर गाउँपालिकाको 6 वडामा 1-1 दर्ता सहयोगी हुनुहुन्छ। छतर गाउँपालिकाले दीर्घ रोगीहरूलाई 5,000 देखि 25,000 राहत दिँदै आएको छ। लोक सेवा आयोगले 16 कार्तिकदेखि निर्धारण गरिएका सबै परीक्षा स्थगन गरेको छ। आयोगले सोमबार सूचना जारी गर्दै कर्मचारीहरू आइसोलेसनमा रहेका कारण परीक्षा व्यवस्थापनमा जनशक्ति खटाउन एवं परीक्षा सञ्चालन गर्न नसकिने बताइएको छ। यसअघि आयोगले कोरोना संक्रमित परीक्षार्थीलाई परीक्षामा सहभागी नगराउने निर्णय गरेको थियो। त्यसविरुद्ध सर्वोच्च अदालतमा रिट परेपछि सर्वोच्चले कोरोना संक्रमण भएकै अवस्थामा पनि आयोगका परीक्षा दिन पाउने गरी व्यवस्थापन मिलाउन अन्तरिम आदेश दिएको थियो। सरकारले अमेरिकाका लागि राजदूतमा सिफारिस गरेका पूर्व अर्थमन्त्री युवराज खतिवडा विरुद्ध संसदीय सुनवाई समितिमा 3 उजुरी परेका छन्। यस्तै बेलायतका लागि राजदूत सिफारिस गरिएका पूर्व मुख्य सचिव लोकदर्शन रेग्मी विरुद्ध 1 उजुरी परेको छ। समितिले प्रस्तावित राजदूतहरू विरुद्ध परेका उजुरी सोमबार खोलेको हो। उजुरी खोलिएसँगै समिति सभापति लक्ष्मण लाल कर्णले गम्भीर प्रकृतिका 4 उजुरी परेको बताउनुभयो। समितिले 21 असोजमा 10 दिनको समय दिएर सार्वजनिक उजुरी आह्वान गरेको थियो। सभापति कर्णले प्रस्तावित राजदूतहरू विरुद्ध परेको उजुरीमा उजुरीकर्ताको नाम उल्लेख भए पनि सम्पर्क नम्बर उल्लेख नभएकाले 17 कार्तिकका लागि समितिमा थप प्रमाणसहित उपस्थित हुन सार्वजनिक सूचना प्रकाशित गर्ने निर्णय भएको बताउनुभयो। 15 असोजको मन्त्री परिषद बैठकले खतिवडालाई अमेरिकाका लागि आवासीय राजदूतसँगै पनामा, कोस्टारिका, मेक्सिको, अल्साबाडोर, होन्डुरस र ग्वाटेमालका लागि गैर आवासीय राजदूतमा नियुक्तिका लागि सिफारिस गरेको थियो। कृति समाचारको अन्त्यमा पुनः एकपटक मुख्य खबरहरू। बिपी प्रतिष्ठानमा उपचार धरानका 2 कोरोना संक्रमितको मृत्यु। मृत्यु हुने धरान 17 र 3 नम्बर वाडाका वृद्ध। कानुन व्यवसायीहरूद्वारा सरकार विरुद्ध सर्वोच्च अदालतको परमादेशको उल्लङ्घन गरेको भन्दै अवहेलना मुद्दा दर्ता गर्ने तयारी। कार्तिक 16 गते मुद्दा दर्ता गर्ने तयारी। नेपालमा थप 3,790 कोरोना संक्रमण पुष्टि। कुल संख्या 1,36,000 नाग्यो। कोरोना महामारीमा दशैं भत्ता लिएका कारण संघीय सांसदको तीव्र आलोचना भइरहेका बेला प्रदेशका सांसदहरूले भत्ता नलिने निर्णय। प्रदेश सांसदले हालसम्म दशैं भत्ता नबुझेको प्रदेश सचिवको भनाई। करिब 10,00,000 रुपियाँ भन्दा बढीको पटका। आतिशबाजी सहित मोरङ प्रहरीले एक व्यक्ति पक्राउ। पक्राउ पर्नेमा कटहरीका दिलीप कुमार सहनी। तेह्रथुमको छतर गाउँपालिकाद्वारा दीर्घ रोगीहरूलाई स्वास्थ्य बिमा गरिदिने। दीर्घ रोगीलाई राहत।
लोक सेवा आयोग द्वारा 16 कार्तिक देखि निर्धारण गरिएका सबै परीक्षा स्थगन, आयोग द्वारा सूचना जारी गर्दै परीक्षा स्थगित। र अमेरिकाका लागि राजदूतमा सिफारिस गरेका पूर्व अर्थमन्त्री युवराज खतिवडा विरुद्ध संसदीय सुनुवाई समितिमा 3 उजुरी, बेलायतका लागि सिफारिस भएका राजदूत विरुद्ध पनि 1 उजुरी। हवस् त, कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।